विपिन नमस्कार। संसारभर रहेका सबै मगरहरूको छाता संगठन नेपाल मगर संघको आगामी वैशाख 18 गतेबाट 22 गतेसम्म चितवनमा राष्ट्रिय भेला हुँदैछ। नयाँ कार्य समिति चयनसँगै मगरहरूको आगामी रणनीति अर्थात् मगर अधिकार हक अधिकार पहिचानसँगै आफ्नो अधिकार स्थापितको लागि नयाँ एजेन्डा बोकेर अगाडि बढ्ने मगर संघको कार्य समिति कस्तो बन्ला भनेर जातै चासोको पनि विषय बनेको छ। कसरी हुँदैछ नेपाल मगर संघको केन्द्रीय महाधिवेशन, यी लगायतका विषयमा आज हामीले छलफल गर्नेछौँ। यो छलफलमा हुनुहुन्छ नेपाल मगर संघका केन्द्रीय सचिव ज्ञानेन्द्र पुन मगर। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले के छ, अहिले मगर संघको महाधिवेशनको तयारी अथवा हाम्रो कार्ययोजना कसरी अघि बढेको छ र? मगर संघको हामीले 15औं बैठक 2072 मङ्सिर 18 गते काठमाडौँमा हामी सम्पन्न गर्यौं। त्यो बैठकको निर्णयबाट चाहिँ हामीले अब नेपाल मगर संघको महाधिवेशन चाहिँ गर्नुपर्छ र हाम्रो चाहिँ 4 वर्ष कार्यकाल पूरा भयो, त्यो कारणले गर्नुपर्छ भन्ने खालको निर्णय गर्यौं र त्यो निर्णय अनुसार चाहिँ हामीले 2073 वैशाख 18 गते उद्घाटन सत्र, 19, 20, 21, 22 चाहिँ हाम्रो बन्द सत्र गरेर चाहिँ हाम्रो 5 दिनको 11 राष्ट्रिय महाधिवेशन चाहिँ हामीले चितवनमा, नारायण अञ्चलको चितवनमा चाहिँ हामीले सम्पन्न गर्दैछौँ। यसैको तयारीमा चाहिँ अहिले हामी फेरि अस्ति भर्खर हामी सचिवालय बैठक बस्यौँ, अस्ति गएको 16 गते। त्यसपछि अब फेरि अहिले फेरि हामी लगत्तै 27 गते फेरि केन्द्रीय कमिटीको पूर्ण बैठक बसेर नीतिगत निर्णयहरू गर्ने र आवश्यक तयारीको लागि चाहिँ लाग्ने कामहरू भइरहेको छ। अहिले के कस्तो तयारीहरू हुनु बाँकी छ अझै पनि, भनौँ न, जस्तो अझै गर्न बाँकी के छ? महाधिवेशनलाई सम्पन्न गर्नको लागि बाँकी भएका कुराहरू के छन्? महाधिवेशन सम्पन्नको लागि चाहिँ खास गरी हामीले यो हाम्रो 24औं राष्ट्रिय सम्मेलनबाट संशोधन भएको नेपाल मगर संघको विधान, जो मगरहरूको संस्था मगर संघको एउटा मेरुदण्ड हो, यही विधानलाई टेकेर हामी सबैले मगर संघमा मगर समुदायमा काम गर्नुपर्ने देखिन्छ। त्यसकारणले यो विधान 24औं राष्ट्रिय सम्मेलनबाट पारित भएको विधानको एउटा मार्गदर्शन अनुसार चाहिँ हामीले जुन यो वैशाखमा महाधिवेशन गर्दैछौँ र त्यो महाधिवेशनको चाहिँ तयारी चाहिँ अहिले चाहिँ खास गरी हरेक जिल्लाबाट आउने प्रतिनिधि पर्यवेक्षकहरू मगर संघ नेपाल मगर संघको आजीवन सदस्य अनिवार्य बन्नुपर्ने, त्यसपछि जिल्ला समितिमा रहेका पदाधिकारी सदस्यहरू चाहिँ महाधिवेशनको प्रतिनिधि पर्यवेक्षक बन्ने त्यो प्रावधान छ र अहिले चाहिँ आजीवन सदस्यहरू चाहिँ बनिसक्नु भएको छ। धेरै जिल्लाबाट बनिसक्नु भएको छ, लगभग सबै जिल्लाबाट आजीवन सदस्य बनिसक्नु भएको छ र आजदेखि यो 2072 चैत 20 गतेदेखि चैत 30 गतेसम्म 10 दिन चाहिँ हामीले प्रतिनिधि पर्यवेक्षक छनौटको लागि चाहिँ जिल्लामा मिटिङ राख्न हामी निर्देशन गरेका छौँ। सही बमोजिम जिल्ला समितिले मिटिङ राखिरहेको छ, भातृ संस्थाहरूले मिटिङ बैठक राखिरहेको छ। त्यसै प्रवासमा पनि विदेशमा रहने हाम्रो मगरको वैदेशिक शाखा र वैदेशिक चाहिँ संस्थाले पनि बैठक राखेर प्रतिनिधि पर्यवेक्षकहरूको नामहरू चाहिँ अबको 1 हप्ताभित्र चाहिँ पठाउने हुनुहुन्छ। त्यसै प्रतिनिधि पर्यवेक्षकको नाम सहितको उसमा चाहिँ हामी अब आउने केन्द्रीय कमिटीको 27 गतेको चैत 27 गते बैठकमा चाहिँ हामीले सङ्कलन गरिसकेपछि केन्द्रीय समिति बैठकमा अनुमोदन गर्नेछौँ। त्यसपछि हामी व्यापक रूपमा चाहिँ यो आर्थिक सङ्कलनको अभियानमा चाहिँ हामी लाग्छौँ, किनभने यो चाहिँ महाधिवेशन सम्पन्न गर्न अघि यहाँले पृष्ठभूमिमा भने जस्तै महाधिवेशन गर्नको लागि धेरै सहयोग चाहिँ जरुरी छ। त्यो सहयोग जुटाउन चाहिँ हामी दत्तचित्त भएर लाग्छौँ। जो खर्चको अलिकति कुरा भन्नुहोस् न, कति लाग्ला कि यहाँको अनुमान के छ? उद्घाटनमा कति लाग्ला अथवा प्रतिनिधिहरूलाई बस्न खान के कसो लाग्ला, व्यवस्था के गर्नु भएको छ? यो यसो गरेका छौँ हामीले। यो अहिले चाहिँ हामीले चितवनमा वैशाख महिनामा महाधिवेशन गर्दैछौँ। त्यो कारणले त्यो ठाउँ भनेको गर्मी ठाउँ हो। गर्मीको ठाउँमा चाहिँ हामीले सबै ठाउँबाट नेपालको सबै जिल्लाबाट आउने प्रतिनिधिहरू, हिमाल पहाड तराईबाट आउने प्रतिनिधिहरू, अनि त्यसपछि यो हाम्रो नेपालभन्दा बाहिरबाट विभिन्न देशबाट आउने प्रतिनिधिहरूलाई पनि सहज वातावरणमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ
हामीले उहाँलाई उचित खालको होटेलको प्रावधान गर्दैछौँ। त्यसपछि त्यो गर्नको लागि चाहिँ त्यसपछि हामीले चाहिँ खुल्ला सत्र चाहिँ हामीले वीरेन्द्र बहुमुखी क्याम्पसको उसमा प्राङ्गणमा हामीले चाहिँ त्यहाँ खुल्ला सत्र गर्दैछौँ। त्यसै नारायण कला मन्दिरमा चाहिँ हामीले बन्द सत्र गर्दैछौँ। त्यस कारणले अब सबै खालको तयारी भइसकेको छ र यो तयारी गर्नको लागि चाहिँ अब विशेष गरी अहिले चाहिँ यो नाकाबन्दी र विभिन्न कारणले गर्दाखेरि महँगी भएको कारणले अलिकति हामीले 40 लाख जति हाम्रो लाग्ने हामीले अनुमान गरेका छौँ। र यो जुटाउनलाई चाहिँ पहिलो त हाम्रो आर्थिक सहयोग अथवा सहयोगी दाताहरूसँग हामीले अनुरोध गर्छौँ। अनि दोस्रो कुरा चाहिँ नेपाल सरकार लगायत विभिन्न दात्री निकायहरूसँग हामी अनुरोध गर्छौँ। अनि तेस्रो माध्यम चाहिँ हामीले प्रतिनिधि पर्यवेक्षकबाट दर्ता शुल्क, त्यसपछि जिल्ला दायित्वहरू, संस्थागत दायित्वहरू हामी तोकेका छौँ। त्यस कारणले यी तीनवटा चाहिँ क्षेत्रबाट चाहिँ आर्थिक सङ्कलन गरेर हामीले महाधिवेशनलाई सफलतम रूपमा चाहिँ हामी सम्पन्न गर्न लागिरहेछौँ। अब महाधिवेशन कसरी सक्ने, कसरी सम्पन्न गर्ने भन्दा पनि अब मगर सङ्घ चाहिँ अब भोट माग्दै हिँड्यो अथवा गुटबन्दी गर्दै हिँडे भन्ने जुन एउटा आरोप पनि आइरहेको छ कि के छ अलिकति प्रश्न पार्नुहोस् न। यो विडम्बना भन्नुपर्छ र कतिपय बाहिर आएको कुराहरू चाहिँ त्यो केही हदसम्म सत्य पनि हो भन्ने लाग्छ। र विशेष गरी मैले यहाँलाई भन्छु, म 8औं राष्ट्रिय महाधिवेशन, 9औं, 10औं र अब 11 राष्ट्रिय महाधिवेशन, 4वटा महाधिवेशनमा म अब 3टा महाधिवेशन सहभागी भइसकेको छु। अब 4थो महाधिवेशन म सहभागी बन्दैछु। त्यस कारणले यो 4वटा महाधिवेशनमा सहभागी बन्दाको एउटा प्रतिनिधिको नाताले, एउटा त्यहाँ सहभागी नाताले विगतदेखि अहिलेसम्म देखेको चलन प्रचलन चाहिँ के देखियो भने नेपाल मगर सङ्घ सामाजिक संस्था हो, सामाजिक रूपले हामी एक हुनुपर्छ। यो विचारको हिसाबमा कुन पार्टी हो, कुन विचारको भन्ने कुरा गर्नुहुन्न, अथवा कुन धर्म मान्ने हो, कुन संस्कार संस्कृति मान्ने हो भन्ने कुरा गर्नुहुन्न। यहाँ त नितान्तै मगरहरूको मात्रै यो साझा संस्था हो। त्यस कारण यसलाई साझा संस्थाको रूपमा विकास गरिनुपर्छ भन्ने खालको भावना, कामना, यो चाहिँ शुभेच्छा सबैको देखिन्छ। तर विशेष गरी जब महाधिवेशन आउँछ तब चाहिँ महाधिवेशनको सवालमा नेपाल मगर सङ्घ सामाजिक संस्था हो, सामाजिक संस्था भएको नाताले यो सामाजिक संस्थालाई सामाजिक रूपमै राख्नुपर्छ भन्ना पनि अब यसलाई चाहिँ कसरी हुन्छ, मेरो पार्टी अनुकूलको मान्छे ल्याउने र मेरो पार्टीको मान्छेलाई चाहिँ त्यहाँ स्थापित गर्ने भन्ने कुराहरू चाहिँ बढी चाहिँ त्यसले प्रधानता अथवा वर्चस्व पाइरहेको छ। जसले गर्दाखेरि चाहिँ यो जुन यहाँले भने जस्तै विभिन्न साथीहरूले विभिन्न पार्टीको रोबरमा विभिन्न माध्यमबाट चाहिँ यो भोट माग्ने अथवा चाहिँ लबिङ गर्ने कामहरू भइरहेको छ। यो आफैमा गलत हो, किनभने यो यस्तो परम्परा, यस्तो संस्कारले मगर सङ्घको कल्याण पनि हुन्न, मगर समुदायको समृद्धि पनि हुन्न र मगर समुदायको चाहिँ सामाजिक रूपान्तरण पनि हुन सक्दैन। त्यस कारणले पनि हामीले भनिरहेको कुरा के हो भने हामी जहाँ छौँ, जुन पार्टीमा छौँ, जुन विचारमा छौँ, जुन धर्म मान्छौँ, त्यो एउटा पाटो रह्यो। तर मगर सङ्घमा आइसकेपछि हामीले यसलाई चाहिँ साझा रूपमा मगर सङ्घमा मगरभित्र रहेका सबै मगरहरू अथवा मगर समुदायभित्र रहेका सबै मगरहरूको विचार, आस्था, भावनालाई चाहिँ कहीँ पनि ठेस नलाग्ने खालको चाहिँ व्यक्तित्व आउनुपर्छ, त्यस्तो खालको साझा भावना बोकेको व्यक्ति आउनुपर्छ भन्ने कुराले प्रधानता पाउनु पर्थ्यो। तर विडम्बना भन्नुपर्छ, मैले अघि भने जस्तै केही साथीहरू, केही विचार आस्था राख्ने साथीहरू चाहिँ मेरो पार्टी अध्यक्ष, मेरो पार्टी महासचिव, मेरो पार्टी चाहिँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष अथवा मेरो पार्टीले यस्तो पद पाउनुपर्छ हुन्न भने चाहिँ यो महाधिवेशनलाई चाहिँ हामीले चाहिँ असहयोग गर्छौँ अथवा यो भनौँ न एक खालको चाहिँ त्यस्तो खालको विरुद्धमा चाहिँ हामी जान सक्छौँ भन्ने खालको कुरा नै आएको छ। त्यस कारणले यो भोट माग्दै हिँड्नु चाहिँ त्यसलाई चाहिँ ठ्याक्कै नकारात्मक रूपमै नमानौँ। तर मलाई लाग्छ हाम्रो आउने प्रतिनिधि पर्यवेक्षक 300 प्रतिनिधि पर्यवेक्षक 200 500 जना जति प्रतिनिधि पर्यवेक्षक उपस्थित हुनुहुन्छ। त्यो प्रतिनिधि पर्यवेक्षकहरू चाहिँ विवेकशील हुनुहुन्छ, मगर सङ्घमा लामो समय योगदान गरेको हुनुहुन्छ। त्यस कारणले कसैले कुनै पार्टीको आवारमा भोट माग्यो भन्नेमा त्यो व्यक्तिलाई भोट हाल्नुहुन्न। त्यति बेला छान्ने बेलामा स्वाभाविक रूपमा उहाँहरूले स्वविवेकले जिल्ला समितिबाट आउने, विदेशबाट आउने, भातृ संस्थाबाट आउने प्रतिनिधि पर्यवेक्षकहरूले आफ्नो स्वविवेक प्रयोग गर्नुहुन्छ र काम गर्न सक्ने योग्य मान्छेलाई चाहिँ निर्वाचित गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो को साथी, को मान्छे भोट माग्दै हिँड्यो त्यसले चाहिँ ठुलो विषय लिन्न भन्ने लाग्छ। जस्तो अहिले के जिल्लाहरू पनि छुटेका छन् र 5-6वटा जति भातृ संस्थाहरू पनि यसपटक चाहिँ यो महाधिवेशन भाग लिन नपाउने जुन कुरा आएको छ, अलिकति प्रश्न पार्दैछ किन यस्तो भइरहेको छ होला? यो विषयमा किनभने म एउटा मगर सङ्घ केन्द्रीय समितिमा सचिवको जिम्मेवारी सहित संगठन विभागको काम गर्नुपर्छ भनेर मैले महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशनमा मलाई जिम्मेवारी चाहिँ प्रतिनिधि पर्यवेक्षकले दिनुभएको थियो र सोही बमोजिम मैले काम गर्ने क्रममा चाहिँ अब धेरै भातृ संस्थाहरू
को रूपमा चाहिँ एउटा भनौँ न क्राइटेरिया पुरा गरेका चाहिँ भातृ संस्थाहरू विशेष गरी चाहिँ जिल्ला शाखाहरू भएकाहरू, त्यसपछि केन्द्रीय समिति राम्रोसँग नियमित बैठक चलेका संस्थाहरू, त्यस्तो संस्थाहरूलाई चाहिँ भातृ संस्थाको रूपमा चाहिँ हामीले लैजानुपर्छ भन्ने खाले हामी तयारी गरिरहेका छौँ र अहिले पनि हामी गरिरहेका छौँ। तर यो चाहिँ के रह्यो भने विधान चाहिँ हामीले विधान सम्मेलन अथवा राष्ट्रिय सम्मेलनबाट चाहिँ विधान संशोधन गर्ने चाहिँ हाम्रो प्रावधान छ मगर सङ्घको। त्यस कारणले हामीले 24औं राष्ट्रिय सम्मेलनमा जुन सशक्त रूपमा चाहिँ भातृ संस्था बनिपाउँ भनेर चाहिँ आउनुपर्ने सङ्घ संस्थाहरू आउनु सक्नु भएन। त्यो आएपछि मात्र हामी त्यसपछि त्यस उप चाहिँ हामी छलफल बहस गरेर चाहिँ एउटा निर्णय लिन्थ्यौँ र अहिले चाहिँ महाधिवेशनको मुखमा आइसकेपछि यो 1 महिनाको अवधिमा चाहिँ केही भातृ संस्थाहरू नयाँ बनेका छन् र केही भातृ संस्थाको रूपमा चाहिँ भनौँ न पहिले पुरानै रूपमा सङ्घ संस्थाहरू छन्, ती संस्थालाई भातृ संस्थाको रूपमा दिनुपर्छ भनेर चाहिँ अहिले चाहिँ निवेदनहरू परेको छ र त्यो निवेदन उपर चाहिँ हामीले अस्तिको सचिवालय 16 गते बसेको सचिवालय बैठकले उहाँहरू चाहिँ भातृ संस्था बन्न लायक हुनुहुन्छ, तर पनि त्यो विषयमा चाहिँ राम्रो छलफल गरेर चाहिँ केन्द्रीय समितिको यो 25औं राष्ट्रिय सम्मेलनबाट विधान संशोधन गर्नुपर्ने बाध्यकारी चाहिँ हाम्रो प्रावधान छ। विधान संशोधन गरिसकेपछि उहाँहरूको नामहरू भातृ संस्थाको नामहरू चाहिँ हामी विधानमा सम्बोधन राख्छौँ। त्यसपछि त्यो विधानबाट भइसकेपछि आगामी महाधिवेशनमा उहाँहरूलाई चाहिँ स्वाभाविक रूपमा उचित सम्मान र उहाँहरूको सहभागिताको लागि चाहिँ गरिनु भएको हुनाले त्यो भातृ संस्थाको विषयमा हामी त्यो खालको प्रावधान र व्यवस्था र त्यसको लागि हामी भनौँ न पहल कदमी गरिरहेका छौँ भने जिल्लाहरूको विषयमा चाहिँ कतिपय जिल्लाहरू विगतमा कतिपय जिल्लाहरू चाहिँ मगर भएको अनि त्यसपछि तर चाहिँ मगर सङ्घको गतिविधि गर्न नसकेको र मगर सङ्घ चाहिँ महाधिवेशनको मुखमा आएर मगर सङ्घ गठन गरिएको जिल्ला समिति, तर त्यसले चाहिँ त्यो जिल्ला समितिले लामो समयसम्म निरन्तरता पाउन नसकेको धेरै जिल्लाहरू छ। त्यस कारणले त्यो जिल्लाहरूको अवस्थालाई चाहिँ हामीले अपडेट गर्ने क्रममा म आफू पनि सङ्गठन सुदृढीकरणको अभियानमा भातृ संस्थाहरूको विषयमा चाहिँ जसरी हामीले नेपाल मगर सङ्घको विधानमा नै यसको चाहिँ प्रावधान चाहिँ भूपू सैनिक प्रहरी सङ्घलाई चाहिँ दिनुपर्छ भनेर पहिले नै बनेको थियो। त्यसपछि अरू भातृ संस्थाहरू जस्तै मगर लेखक सङ्घ, मगर शिक्षक सङ्घ, त्यस्तै गरेर चाहिँ मगर बौद्ध सेवा समिति अनि मगर चाहिँ खेलकुद सङ्घ, त्यस्तै गरेर अब नेपाल मगर पत्रकार सङ्घ लगायतको विभिन्न चाहिँ मगरहरूको सुविकसित सङ्गठनहरूको चाहिँ भातृ संस्था बन्नलाई धेरै क्राइटेरिया पुरा गरिसकेको संस्थाहरू छ। त्यस कारणले अहिले दुईटा मात्र संस्थालाई दिने भन्दा नि राष्ट्रिय सम्मेलनमा 25औं राष्ट्रिय सम्मेलनमा चाहिँ यसलाई नीतिगत रूपमा अध्ययन गर्ने, छलफल गर्ने र चाहिँ एउटा निचोडमा चाहिँ पुगेर चाहिँ अब हामीले 8-9वटा भातृ संस्थाहरूलाई एउटा क्राइटेरिया पुरा भइसकेका गर्न सक्ने र क्रियाशील मगरहरूको शुभेच्छुक सङ्घ संस्थाहरूलाई चाहिँ मगर सङ्घको भातृ संस्थाको रूपमा सहभागी गराउँदै मगर सङ्घको नीति कार्यक्रमहरू चाहिँ सम्बन्धित निकायहरूमा पुर्याउनलाई चाहिँ हामी आतुर छौँ। किनभने भूपोहरूको बिचमा चाहिँ मगर सङ्घ आफै पुग्न सक्दैन अनि त्यसपछि मगर शिक्षकहरूको बिचमा चाहिँ मगर सङ्घ आफै पुग्न सक्दैन। त्यस कारण त्यो चाहिँ क्षेत्रमा पुग्नको लागि मगरको नीति कार्यक्रमहरू पुर्याउनलाई नेपाल मगर सङ्घलाई आवश्यक छ। भातृ संस्थाहरू धेरै आवश्यकहरू छ। हामी दर्जनौं भातृ संस्थाहरू चलायमान भइदियो भने मगर सङ्घको नीति कार्यक्रमहरू चाहिँ भातृ संस्थाको माध्यमबाट सम्बन्धित समुदायमा सम्बन्धित क्षेत्रमा पुग्छ। त्यो चाहिँ मगर सङ्घको एउटा प्रोपर्टी अथवा सम्पत्ति पनि हो। त्यस कारणले पनि अब मगर सङ्घ कति पनि भातृ संस्थाहरूलाई चाहिँ अवसर दिनुहुन्न भन्ने पक्षमा छैन। भातृ संस्थालाई अवसर दिनुपर्छ। मगर सङ्घको एउटा हाङ्गाको रूपमा अथवा एउटा चाहिँ खम्बाको रूपमा स्थापित हुनुपर्छ। जबसम्म भूपू सैनिक सङ्घ, त्यसपछि मगर महिला सङ्घ, मगर विद्यार्थी सङ्घ, लेखक सङ्घ, शिक्षक सङ्घ, मगर बौद्ध सेवा धर्मावलम्बी हरू सबै जबसम्म बलियो हुन सक्दैन तबसम्म चाहिँ मगर सङ्घ बलियो हुन सक्दैन। त्यस कारणले नि मगर सङ्घलाई सशक्त पार्नलाई भातृ संस्थाको आवश्यकता छ। त्यसै गरी जिल्ला समितिहरूको पनि मैले अघि भने जस्तै विभिन्न जिल्लाहरूमा चाहिँ समिति बनेका छन् र जिल्ला समितिको बनेर तापनि मगर सङ्घ केन्द्रीय समितिसँग सम्पर्क समन्वय नहुने हामीले मेची महाकाली परिसर जागरण अभियान चलायौँ, सङ्गठन सुदृढीकरण अभियान चलायौँ, त्यसपछि अञ्चल स्तरीय कार्यक्रम चलायौँ, त्यसपछि अब सङ्गठन विभागकै तर्फमा क्षेत्रीय स्तरको कार्यक्रम चलायौँ। त्यो कार्यक्रममा सहभागिता भएको 4 वर्षमा सहभागिता भएको उहाँहरूको क्रियाशीलताका आधारमा हामीले 65 जिल्ला चाहिँ छनौट गरिसकेका छौँ।